Disclaimer: the following behind-the-scenes feature includes major spoilers of the short film Thirsty by Aneel Neupane. We highly recommend watching the short film before proceeding further. Jazz Productions team. Rolling and action! धेरै मान्छेहरूले जस्तै मलाई पनि मुभी एकदमै मनपर्छ मलाई मुभी हेर्न मन लाग्छ मलाई मुभी एनालाइज गर्न मन लाग्छ र सबभन्दा धेरै चाहिँ मलाई मुभी बनाउन मन लाग्छ धेरै जस्तो म्युजिक भिडियो र एडभर्टिजमेन्टहरू बनाइरहेको हुन्छु अनि बट समथिङ आई इन्जोय द मोस्ट इज मेकिङ मुभिज वेल सर्ट मुभिज फर नाउ सो म्युजिक भिडियो खिच्ने दौरानमा चाहिँ आई डिस्कभर द रेन फरेस्ट अफ नेपाल ब्याक इन 2015 when I went to shoot The Night is an Ocean by Winter Aid. So this पछाडि चाहिँ I've always wanted to go back and shoot some sort of narrative with characters, dialogues and larger than life setting, maybe a short film, maybe even a feature film eventually. So a few years later, I wrote Thirsty, which is a script about these two friends who go trekking and they get lost and their ghosts are wandering भूत भएर भड्किरहेछ हामीलाई पनि अप्रोच गर्दा यस्तो हो अनि दे आर गोइङ आउट फर अ ट्रेक अनि त्यहाँबाट चाहिँ दे विल शेयर देयर एक्सपिरियन्सेस भनेर चाहिँ हामीले शेयर गरेको थियौँ ही हैड कम अप विथ डायलग्स वेयर इट वाज मोर विथ अ फ्रेन्डली नेचर बट यु नो लाइक हाउ वी फ्रेन्ड्स टक हेर ब्रो भने कि अनिलले मलाई एकदम स्टोन भएर होइन पर्खी बसे भन्ने गीत बजिरहेको हुन्छ होइन स्पिकरमा दुईजना चाहिँ त्यहाँ हराइरहेको मान्छेहरू हुन्छ होइन अनि तिनीहरूले चाहिँ सबैलाई तर्साउँछ भनेर भन्छ क्या And at the core of this movie, I wanted to add the fundamental divide that's happening among the youth of our nation. तनकै विदेशमा सबै प्रब्लम सल्भ हुन्छ लाग्छ Of course, bro. They have a better life out there. So on top of that, मलाई चाहिँ के पनि प्रुभ गर्नु थियो भने हाम्रो देशमा चाहिँ we have such extraordinary natural sets that's no less than any Hollywood movie. मैले चाहिँ पुरा भिजुलाइज नै गरिसकेको थिएँ क्या सो अलमोस्ट जुन हाम्रो अहिले फिल्म जस्तो बनेको छ नि बुझ्यौ भन न जुन मुभीको भिजन मलाई फर्स्टमा सुनाउँदाखेरि र अहिले अडियन्सहरूको फिडब्याक आइसकेपछि चाहिँ हुन्छ नि आई थिङ्क भनौँ न एकदम क्लिनली पुल अफ गर्न सकेका छौँ अनिललाई के भन्न चाहनुहुन्छ भएको छ सबैलाई गड स्पिड भन्न चाहन्छु म Shooting Thirsty was an overwhelming experience, especially the travel. कति घन्टा हिँड्नुपर्छ जस्तो लाग्छ तपाईँलाई आज चाहिँ 5 आवर्स भन्ने एस्टिमेट छ के अरे दिस इज कल्ड अर्णभाइसी हाम्रो टोलीको पारा हेर्नु सबै डिरेक्टर साहबको झन् अझै स्पेसल पारा छ अरूभन्दा भिन्न के छ हाम्रो सफरमा हामीसित साथसाथ गइरहेको छ हो अब बल्ल अलि हिँड्न नि बसाउँछ We were a very small crew, so we were having to carry our bags, our equipment and props. And after a while, we found some porters and they actually helped us carry the weight upwards. So at the end of the first day, when we reached our stop, Devrali, we were greeted with amazing light. We could see the mountain, and sunset pani bhairako थियो, and that light texture was so amazing. That's when I felt कि okay, हाम्रो shoot चाहिँ दामी हुने होला चाहिँ because we have the weather gods in our team. So Bibek, who is also one of the actors in the movie, so he helped us exercise, stretch, get ready, and this study bagहरू कसरी बोक्ने and trek कसरी हिँड्ने देखि लिएर सबै कुरा चाहिँ हामीलाई उले गाइड गरिरहेको थियो. We are in the mountains and we are drinking vodka. मलाई मन पर्ने केटीको गाउँ चाहिँ त्यही हो खाना दाँत चाहिँदैन छाती नै दुख्ने गरी
We would walk सिदिङबाट slowly जाँदै देउराली पुग्दै अनि बीचमा Anil would like experimentally नै लोकेसन एउटा चुज गरेर okay we'll set the cameras here and then we'll start shooting भनेर we work like that. हैन यहाँ भन्दा अघि रोक राम्रो छ यार तले जाऊ हामी चाहिँ आधी घन्टा अगाडि आइपुग्यो धेरै चाँडो हिँडेर अनि त्यसले गर्दा हामी फेरि सुटिङ लोकेसन भेट्टाएर अब फर्किरहनु परेको छ. So this was exactly the kind of forest that I wanted to shoot in अनि त्यस पछाडि once the fog started rolling in it looked like हुन्छ नि गेम अफ थ्रोन्सको सेट जस्तो देखिरहेको थियो क्या. इभन दो हामीलाई यो मुभी चाहिँ टन्ने लाइट्सहरू ठुलो क्रू अनि रेड क्यामेराहरूले खिच्नु भन्थ्यो तर वी ह्याड आवर ट्रस्टी सोनी अल्फा 7S2 एन्ड आई नो इट्स नट जस्ट गुड इक्विपमेन्ट्स एन्ड एक्सपेन्सिभ क्यामराज द्याट मेक गुड मुभी इट्स द पिपल. एक थोपा पानी खान पाइदे आत्मालाई शान्ति पिउन खान होइन पिउन भन भात हो र ब्रो नेपालीको छोरो हुँ म पानी पनि चपाइदिन्छु के. ल स्ट्यान्ड बाइ. मलाई चाहिँ यो होल मुभी चाहिँ बाक्लो नेचुरल फगमा खिच्न मन लागिरहेको छ. बट वेन वी रिच देयर इट टर्न्स आउट इट्स नट फगी अल द टाइम सो वी वर स्ट्यान्डिङ इन अल डिरेक्सन्स यु नो चेकिङ हावा कहाँबाट आइरहेछ फग कहाँबाट आइरहेछ भनेर. एक दुई टेक लिन नपाए द फग वुड डिसअपियर एन्ड वी वुड ह्याभ टु वेट अगेन. Sound rolling and action. Thunder. ल फेरि एकचोटि ब्याक है बेसी लाग्यो हामी गरेर अति बोलाइरहेछ ल and action. शिट यो सर्टकट आएर हामीले लास्टै मूर्ख काम गऱ्यौँ यार. यो जङ्गल के साह्रो क्रिपी क्या. So when we started shooting यस्तो मजा आइरहेको थियो कि we forgot about everything else. एक थोपा पानी खान पाएको भए आत्मालाई शान्ति हुन्थ्यो यार. खाना होइन पिउन भन. हामीले चाहिँ नयाँ सलाइलाई यो घाँसले घोटेर पुरानो बनाएको छ. तपाईँको अहिलेको इच्छा के हो दिदी? क्याम्पमा जाने भोक लाग्दैछ. सो हामी ओभर एक्साइटेड भएर यति धेरै सुट गरिसक्यो त्यहाँबाट निस्किने बेलामा त साँझ पर्न थालिसकेको थियो कि. बिस्तारै रात पनि पर्यो अनि एउटा पोइन्टमा त वेन वी ऱ्यान आउट अफ वाटर वी फेल्ट लाइक द क्यारेक्टर्स इन द मुभी. ल गाइस हामी कहाँ छौँ? हामी जङ्गलमा छौँ. जङ्गलको बिचमा अनि प्यास लागेर पानी भेटेको छ 2 घण्टापछि बल्ल पानी खानु पाइरहेको छ. वी वर रियली स्केर्ड एट द्याट टाइम. सो बचेको चाहिँ टर्च लाइटहरू बालेर एकअर्काको हात समातेर भए पनि हामी हाम्रो डेस्टिनेसनसम्म चाहिँ पुग्यौँ. गुड मर्निङ गाइस. मर्निङ सृजन. मुख देखेन तिम्रो हेरौँ त फेरि को रहेछ यो. हो जाने भाइ. गुड मर्निङ. ल छोटा भीमदेखि सुरु गर नि त. चलिँदै आएर
Sunii, morning. Say hi to camera. पुरै ज्याकेट लगाएर and action. सो सेकेन्ड डे चाहिँ हामी हिँड्न साथ यस्तो ठुलो पानी पर्न थाल्यो नि वी वर वरिड वाट इफ पानीले गर्दा सुट गर्न पाइँदैन कि क्या हो भनेर हामी कुरेर पनि बस्यौँ कति बेरसम्म अराउन्ड 1 घन्टा भइसक्यो हामी पानीमा कुर्दै डाइभ टाइमको जति मुभीमा जति राम्रो भिजुअली स्टनिङ देखिन्थ्यो उत्तिकै च्यालेन्जिङ पनि थियो हामीलाई मनसुनको टाइम थियो अनि इट वाज रेनिङ अल द टाइम हिँड्दा हिँड्दै पानी परेछ हुन्छ नि रोक्दै रोक्दैन अनि डेस्टिनेसन उत्तिकै टाढा थियो पानी परिरहेछ है साथीहरू सब भिजेर बसिरहेछ पानी रोकेपछि दामी खिच्नुपर्छ भने पुरिरहेको हो सुनी मगर जसले चाहिँ हाम्रो यस्तो खतरा मेकअप गरिदिनु भएको थियो सो आई थिङ्क त्यो डेड भएको सिनमा चाहिँ त्यो देखिन सक्छ सिज एक्चुली डन इट अनि हामी सबैले इन्जोय पनि गरेको थियौँ त्यो सिन गर्नको लागि सो कस्तो भयो डरलाग्दो भयानक उद्या आउट अफ फोकस हाम्रो सिनेमाटोग्राफर सृजन ब्रो के भन्ने ब्रो जस बवाल गरेछ ब्रोले कलरदेखि लिएर इभन सुटिङको सेटमा he was very calm and cool with the way he handled the camera अनि एकचोटि like he was shooting हैन but then he had like 4-5 leeches already in his hand but then he wouldn't flinch until and unless the shot was taken so मैले कट भनिसकेपछि बल्ल हातबाट जुका फाल्दै रहेछ क्या I mean that's crazy that's how crazy he was and that's how crazy we all were तल छ यो जङ्गलमा दुईजना केटाहरू हराएको भनेर हो र एउटाको झन् युएसको भिजा नि लागिसकेको थियो ब्रो त्यो त लास्टै स्याड भयो नि त यार रिस उठाइदियो न मलाई रिस उठाइदियो अझ मर्निङ भएपछि जे पनि पोसिबल छ नि यो खोजस् खोज्छु के आउँछ आइज हो आइज सिग्नल आइज रोलिङ एन्ड एक्सन ओइ ओइ सुन्दै है तर त्यो लजिस्टिकली पोसिबल थियो होला र के चाहिँ पोसिबल छ फन्डिङ पाइस जे नि पोसिबल भइहाल्छ सो ठ्याक्क त्यही बेलामा झन् यस्तो ठुलो पानी पर्न थाल्यो क्या अनि दिस टाइम इन्स्टेड अफ जस्ट वेटिङ फर द रेन टु पास आई आस्क्ड सारुक एन्ड कुन्दुन केटा खिच्दिने हो त केटाले सही हो भन्दै होइन अनि त्यस पछाडि जस्ट पानीमा नित्रुको भिजेर क्यामेरालाई मात्र छाताले छोपेर हामी सब क्रु र कास्ट भिजेरै हामीले त्यो सिक्वेन्स खिच्यौँ एन्ड दिस हेज टु बी माई फेभरेट सिक्वेन्स इन द होल फिल्म बिकज the rain and the wind perfectly captures the mood and the tension that's brewing between the characters. Life tonnai fog छैन भएको भएर हामी मनसुनको सिजनमा ट्रेकिङ गएको थियौँ बट वान थिङ वी डिडन्ट अकाउन्ट फर इज जुका म चाहिँ जुगा खोजेको अवस्था थ्याङ्क यू भाइ जुका छाने काम सक्यो 32 जुका छन् काउन्टिङ 32 ओ यति धेरै जुका थियो त्यो जङ्गलमा होइन आई डिडन्ट नो वर्ल्डमा जुकाको पपुलेसन त्यति धेरै छ भनेर क्या अलि चिलायो नि डर लाग्छ कि जुका हो कि अरे है देखि त भयो होला 15-20 होला 15-20 कहाँ बढी भयो होला नि 50 वटा होला यार 50 वटा टोक्न चाहिँ 2-3 वटा छिर्न चाहिँ 50 वटा कतिवटा जुगाले टोके रे यहाँ कानमा के हालेर बसिरहेको छु दुईटै कानमा सो त्यो पोइन्टमा चाहिँ म र मेरो क्रुले पसिना मात्र नभएर लिटरली रगत पनि बगायौँ के यस्तो मुखमै टोक्नु भयो अनि लिचेस वर एभ्रिवेयर इट वाज फ्रिकिङ कोल्ड but despite everything we've managed to pull it off. So on the last day हामी बादल डाँडा भन्ने ठाउँमा पुग्यौँ इट वाज अ ब्युटिफुल लोकेसन अन टप अफ अ हिल So your scene match, I really wanted to capture a view of the mountains in the background, but the weather decided to stay foggy and we decided to shoot nonetheless. यो अरे पाहाड देखिरहेछस् के त त्यहाँबाट तल झर्ने होइन अनि जङ्गलको नयाँ बाटो हिँड्यो भने चाहिँ अनि ठ्याक्क होटल पुग्छ होला यार मलाई त्यो मान्छेले सर्टकट छ भनेर भन्दै थियो
त्यहाँमाथि यति जोरले हावा चलिरहेको थियो कि होइन हाम्रो इक्विपमेन्ट हाम्रो टेन्ट इभन मान्छे नै उडाउला जस्तो भइरहेको थियो कि एट टाइम्स हामी टेन्टमा तर तिनीहरू त्यहाँ सुट गरेछन् The actors Saruk and Kundoon, they were so dedicated that even in such harsh condition, they only cared about the next shot. त्यसलाई कसरी टाइम बनाउनु त भनेर मात्रै सोचिरहेको थियो केटाहरूले Since we couldn't take too many takes, we had to make every minute, every second count. So हामी खिच्दै गर्दाखेरि चाहिँ kept getting colder, झन्झन चिसो बढ्दै गयो, झन्झन हावाहुरी चल्दै गयो होइन त्यहाँ एकछिन बस्दा पनि यस्तो गाह्रो भइरहेको थियो क्या So finally we finished shooting and it was a wrap. And I really believe that यस्तो सानो crew and यस्तो young मान्छेहरू गएर पनि to come up with something like this is actually extraordinary. Happy birthday. प्लस हामीले काम गर्दाखेरि रमाइलो पनि गरेर गऱ्यौँ कि इट वाज नट लाइक वर्क त्यस्तो काम भन्ने जस्तो खालको फिल पनि भएको थिएन त्यो जङ्गलको बाटो हामीलाई माथि चढ्न जति गाह्रो भएको थियो पछि झर्ने बेलामा पनि त्यति नै गाह्रो भयो कि बिकज इट वाज रेनिङ अनि बाटो चिप्लो थियो अनि त्यस पछाडि लड्दै पढ्दै हिलो खाँदै हामी तलसम्म पुग्यौँ चक्लेट हो यो चक्लेट हो तर यस्तो भयो सो फाइनली हामीलाई पोखरासम्म छोडिदिनको लागि हामीले एउटा गाडी पायौँ बट देयर वाज अ प्रब्लम गाडीमा हेडलाइटै थिएन एन्ड द ड्राइभर वाज एक्चुअली होल्डिङ अ टर्च लाइट अनि एक हातले गाडी चलाइरहेको थियो होइन गाडीबाट धोका पारेर गाडीमा हेडलाइटै छैन रहेछ अनि रिस्क लिएर नजाउँ भनेर So in the middle of the night we managed to change the vehicle and safely return to Pokhara. Shoot the सक्यो but we still had so much work left in post production. मैं तो टाउल धुन डाल से आया था. Srijan did an amazing job with color grading the movie. So he understood the mood and the tone of the movie perfectly and executed it really well. And I really think that this is one of the finest example of color grading in Nepal right now. And I'm really proud of it. So edit पछि चाहिँ Aman Karna has done an outstanding sound design for the movie. को स्क्रिप्ट सुनेर अनि लाइक फिल्मको आइडिया सुनेर मलाई चाहिँ मेरो दिमागमा चाहिँ क्लियर नै थियो क्या त्यो आइडिया चाहिँ यस्तो हुनेवाला छ यो फिल्म एपिक काम गरेछ ब्रोले अति मेहनत गरेछ डबिङमा पनि हामीले यति धेरै टाइम दिएछ डबिङमा हुन्छ नि फिचर मुभीको लागि जति डबिङमा टाइम दिन्छ त्यतिकै टाइम दिएको छ है फिल्म जस्तो छ नि त कहाँ आएर आउँछ नेपालको मेन स्ट्रिम फिल्म इन्डस्ट्रीमा पनि आई थिङ्क साउन्ड अलिकति मान्छेहरूले त्यस्तो प्रायोरिटी दिँदैन क्या अलिकति नेग्लेक्टेड फिल हुन्छ क्या मलाई चाहिँ So हामीसँग proper resources र circumstances नभए पनि and even though this was just a short film we did everything by the book किनभने I really wanted to give the audience a proper movie experience. Inceptionदेखि अहिले मुभी सकिन्जेलसम्ममा चाहिँ I've learned so much, I've grown so much as a filmmaker, as a director and I'm really glad कि यो मुभी चाहिँ मैले इमेजिन गरेको भन्दा कति एस्पेक्टमा यस्तो दामी भएको छ and that's because of a beautiful location and a crazy team. So Saruk and Kundoon, they were the hardest working actors anybody could have asked for and I'm really glad that we collaborated in this project. I'd like to thank Subash Dahal from Hungry Chefs. He produced and sponsored our whole trip.
So a very special thanks to Subash Dahal Dai for believing in me and this project and for making it happen. Overall, thanks to the entire team, entire jazz production, everybody involved in this project. Aman with his crazy sound design, Sunii with her spooky special effects makeup, and Punam with her top-notch management skills. You guys were amazing, and everyone was super amazing. So अहिले रेट्रोस्पेक्टमा सोच्दाखेरि चाहिँ मलाई के रियलाइज भएको छ भने हामी 10 जना मान्छेहरू यति लिमिटेड रिसोर्सेस लिएर 15 मिनटको यो कन्टेन्ट बनाएर आउन सक्छौँ भने विथ मोर पिपल, बेटर इक्विपमेन्ट, प्रपर फन्डिङ हामी 90 मिनट्सको मुभी बनाउनलाई 4-5 गुणा बेसी दुःख गर्नुपर्छ होला. बट गेस वाट, वी आर रेडी टु वर्क. हामी 1000 गुणा बेसी दुःख गर्न तयार छौँ क्या. Because I think it's high time we move on from slapstick forceful comedy and repetitive love stories and produce movies of different genres for movie lovers like me and you, जो यो भिडियो हेर्नु भएको छ. Because we really are thirsty for that revolution. हैन त?